शून्य समय। नक्कली शरणार्थी प्रकरणले खुलाउला अन्य ठूला भ्रष्टाचारका फाइल। भुटानी शरणार्थी प्रकरणबारे विधिवत छानबिन सुरु मात्र भएको छ अहिले, तर यसले एउटा अवधारणालाई स्थापित गरिसकेको छ। शासन, सत्ता र राजनीतिका सारथीहरू भ्रष्ट छन्। उनीहरूले हाँकेको व्यवस्था नेपाली जनताको सामूहिक हित र सार्वभौमप्रति उदासीन छ। नेताहरू पैसा र पदका लागि जे पनि गर्न तयार छन्। अग्रगमन, नयाँ नेपाल, समावेशी नेपालको नारामा जनतालाई मूर्ख बनाउँदै सत्तामाथि नियन्त्रण राख्न यी नेताहरू विगत 16 वर्षदेखि सफल भए पनि भुटानी शरणार्थी प्रकरण एउटा प्रतिनिधि भण्डाफोरका रूपमा आएको छ आम जनताको नजरमा। पक्कै पनि यो मामिलालाई न्यायिक प्रक्रिया मार्फत टुङ्गो लगाउन वर्षौं लाग्नेछ, तर जनताले तत्काल निष्कर्ष निकालेका छन्। कुनै पनि व्यवस्थाले जनसमर्थन, अनुमोदन र विश्वसनीयता हासिल गर्न जनतालाई महत्त्वपूर्ण विषयमा सामूहिक आत्मनिर्णयको अधिकार र भयरहित अवसरबाट वञ्चित गरिनु हुँदैन। राज्यका अनुसन्धान, इन्भेस्टिगेसन तथा अभियोजन, प्रोसिक्युसन निकायहरू स्वायत्त नहुँदा उनीहरू दलीय तथा कुनै नेता या निहित स्वार्थका वाहक बन्न सक्छन्। शरणार्थी प्रकरणको प्रारम्भिक छानबिनका क्रममा देखा परेका प्रवृत्ति, सेलेक्टिभ लिक या कुनै स्वार्थ पुष्टि हुने गरी चुहाइएका सूचनाले त्यस्तो आभास दिन्छ पक्कै पनि। 2063 यताको न्यायिक संरचना र शैली, राजनीतिक परिवर्तनपछि सर्वोच्चका न्यायाधीशहरूद्वारा लिइएको वफादारीको ताजा शपथ, न्यायाधीश नियुक्तिमा समेत अभ्यास भइरहेको दलीय भागभण्डा, खिलराज रेग्मीको शक्ति पृथकीकरणको सिद्धान्त विपरीतको विचलित मान्यता र सर्वोच्चको कर्मकाण्डी फैसलाले गर्दा न्यायपालिकाले के यो खुट्टा नकमाई र विवेक तथा कानुनको हत्या नगरी न्याय दिन सक्ला त भन्ने आशंका नाजायज होइन। तर फैसलाको त्यो बिन्दुसम्म पुग्न दल र गृहमन्त्री तथा प्रधानमन्त्रीको ताबेदारी गर्ने प्रहरी, अनुसन्धान निकाय तथा मुद्दा चलाउने सरकारी वकिलको कार्यालयले कसरी प्रमाण जुटाउलान्, कसरी न्यायालयमा यो मामिलालाई प्रस्तुत गर्लान् हेर्न बाँकी छ। मुद्दा चलाउँदाको प्रारम्भिक चरणमा नै आशंकाको प्रबल प्रमाण दिएको छ अनुसन्धान टोलीले। टेकनारायण पाण्डे र बालकृष्ण खाँडलाई कुन आधारमा गिरफ्तार गरियो र रामबहादुर थापा बादल तथा त्यसै गरी पोलिएका सर्वोच्च कार्यकारी कार्यालयमा कार्यरत कर्मचारी र अख्तियार प्रमुखलाई किन सोधपुछ गरिएन? तर खुसीको कुरा यो हो कि भुटानी शरणार्थी सम्बन्धी मामिला अब नेताहरूको भागभण्डाको राजनीति अनि मन्त्री परिषदको नियन्त्रणबाट बाहिर आइसकेको मात्र होइन, त्यसमाथि जननिगरानी बढिसकेको अवस्था छ र त्यसका समग्र पक्षहरू कुनै न कुनै रूपमा बाहिर आउनेछन्। तर यो सँगै न्यायाधीश तथा संवैधानिक निकायहरूका प्रमुख र सदस्य नियुक्तिको 16 वर्ष यताको प्रक्रिया तत्काल बदल्नुपर्ने आवश्यकता स्थापित भएको छ। ओली प्रधानमन्त्री हुँदा संसदीय समितिको निष्कर्ष अस्वीकार गर्दै प्रेम राईलाई अख्तियार दुरुपयोग तथा भ्रष्टाचार छानबिन गर्ने जिम्मेवारी किन सुम्पियो? कर्मचारीहरू राजनीतिक दलमा सहयोगी या सदस्य बन्दा प्रशासनको न्यायिक आचरण र निष्पक्षता कमजोर हुन जान्छ। उनीहरू कुनै दल विशेष या नेताका कार्यकर्ता बन्न सक्छन्। विगतमा अख्तियारले सानो माछाहरू विरुद्ध मात्र कारबाही गरेको आवाजहरू नउठेका होइनन्। त्यो सँगै अर्को एउटा खतरनाक राजकीय प्रवृत्ति पनि समानान्तर रूपमा अघि बढिरहेको थियो। अख्तियार, सम्पत्ति शुद्धिकरण, राजस्व जस्ता अर्धन्यायिक तथा प्रशासनिक निकायहरू सत्ताका प्रभावशाली व्यक्तिहरूको राजनीतिक पृष्ठपोषण तथा आर्थिक हैसियत उकास्न ज्यादा प्रयोग भइरहेका छन्। आफ्ना संवैधानिक दायित्व पूरा गर्ने काम उनीहरूले कमै गरे। यो विकृतिका लागि निर्वाचन पद्धति र त्यसको महँगो पक्ष जोडिएको तर्क प्रस्तुत गर्न सकिन्छ, तर राजनीतिक नेतृत्वको नियत मुख्य कारण हो यो विकृतिको। सम्भवतः 1-2 अपवाद बाहेक राजनीतिक दलका शीर्ष नेतृत्वले दलका उम्मेद्वारसँग ठूलो रकम असुल्ने परम्परा कायम हुँदा उनीहरूलाई संसदमा जसरी पनि कमाउन पठाएको हो भन्ने सन्देश गएको छ। कस्तो अपराध गरेर पैसा कमाउने भन्ने ध्याउन्नमा विवेक बिस्तारै गुमाउने गर्छन् उनीहरूले। नेपाली सार्वभौम नागरिकलाई राज्यविहीन बनाएर पैसा कमाउने सोच र व्यवहार ठूला राजनीतिक दलका ठूला नेतृत्वबाट प्रदर्शन हुनु र अहिलेसम्म नेपाली काङ्ग्रेस, एमाले या माओवादीले दलका नीति निर्धारक तहबाट संस्थागत रूपमा छानबिनलाई पूर्ण समर्थन र सहयोग गर्ने वचन नदिनुले भ्रष्टाचार नै उनीहरूको राजनीतिको प्राण शक्ति भएको पुष्टि गर्छ। त्यति मात्र होइन,
विगत 16 वर्षमा नीतिगत निर्णयका नाममा मन्त्री फेरबदलबाट पारित सबै नीतिगत भ्रष्टाचारका मामिलामा सबै प्रधानमन्त्री र मन्त्रीहरूले उन्मुक्ति हासिल गर्दै आएका छन्। भुटानी शरणार्थी छानबिन मामिलामा खास गरी केपी ओलीले त्यसलाई दबाउन अन्य 2 नेता अर्थात् देउवा र प्रचण्डसँग वार्ता गरेको आरोप लागेको छ। शेरबहादुर देउवा र प्रचण्डसँगका उनका ती भेटघाट र अहिले पोलिएका व्यक्तिहरूमध्ये कोहीसँग उनको निकटताले उनको केन्द्रीय ध्येय स्पष्ट गर्दछ। तर यसमा उनलाई एक्ल्याउन सकिन्न। नेपाली काङ्ग्रेसभित्र शरणार्थी प्रकरणको सेरोफेरोमा नेतृत्व परिवर्तनको आवाज उठ्न थालेको छ र भोलि अनुसन्धानले ओली निकटलाई समेटेमा उनी विरुद्ध पनि विद्रोह नहोला पार्टीमा भन्न सकिन्न। राष्ट्रियताको पक्ष लिँदा जसरी उनको पक्षमा जनमत परिचालित भएको हो, भ्रष्टाचारमा सबै नेताहरू लिप्त छन् र कोही त्यसमा अपवाद छैनन् भन्ने मान्यता बन्यो भने जनता तत्काल टाढिन्छन्। त्यसरी नै मुलुकका शासकहरू भ्रष्ट हुँदा मुलुकको छविमा स्वतः प्रतिकूल असर पर्न जान्छ अन्तर्राष्ट्रिय मञ्च र जगतमा। द्विपक्षीय तथा बहुपक्षीय डिलमा आफ्ना जायज र वैध मागहरू समेत राम्ररी सुनिँदैनन्। त्यस्ता अवसरमा सामान्यतया मुलुकमा प्रधानमन्त्री तथा उच्च अधिकारीहरू विदेश जाँदा उसले राष्ट्रको हित र राष्ट्रिय एजेन्डा बोकेर जान्छ। उसले मुलुकको हित विपरीत केही गर्दैन भन्ने विश्वास र अपेक्षा मुलुकमा हुन्छ। तर यो अवस्था नेपालमा छैन। पटक पटक हाम्रा नेताहरू देश बेचुवा हुन् भन्ने सन्देश जानुको कारण यही हो। मुलुकमा भ्रष्टाचार सर्वोपरि हुँदा र दलहरूबीच राष्ट्रिय हित तथा सुरक्षाबारे सहमति बन्न नसकेकै बेला निधारमा कलङ्कको दाग लिएर औपचारिक भ्रमणमा दिल्ली जाँदैछन् प्रधानमन्त्री पुष्पकमल दाहाल। हतियार आयात राष्ट्रको आवश्यकता र सुरक्षाबाट निर्देशित भन्दा कमिसनको लोभबाट निर्देशित हुने गरेको छ। अहिले गत महिना नेपाली सेना र चिनिया सरकार बीच एउटा समझदारीमा हस्ताक्षर भएको छ 3 करोड 30 लाख डलर बराबरको एपीसी खरिदका लागि। त्यो मुलुकको आवश्यकताबाट निर्देशित निर्णय हो भने के प्रचण्डले दबाब आएको खण्डमा त्यसमा अडान लिन सक्लान् त दिल्लीमा? उनको ढुलमुले चरित्र र भारतसँगको उनको बाध्यात्मक सम्बन्ध फेरि एकपल्ट आम चासो बन्नेछ। उनी नेपाली नागरिकको सूक्ष्म निगरानीमा छन्। जेठ 17 देखि हुने उनको दिल्ली भ्रमणबारे नेपालमा राष्ट्रिय सहमति बनाउने कुनै प्रयास भएको छैन। त्यसको अर्थ हो उनी मुलुकको भन्दा निजी एजेन्डाका साथ अर्थात् सत्ताका लागि पर्यायमा नतमस्तक हुने सोचका साथ त्यसतर्फ जाँदैछन्। सन् 1988-89 मा चीनसँग नेपालले केही हात हतियार किनेपछि 18 महिना लामो नाकाबन्दी अनि प्रजातन्त्रको आन्दोलनको सफलतापछि प्रधानमन्त्रीका रूपमा दिल्ली पुगेका कृष्णप्रसाद भट्टराईसँग राजाको समयमा भएको त्यो हतियार खरिदबारे सोधिएको थियो पत्रकार सम्मेलनमा। नेपाल स्वतन्त्र राष्ट्र र उसको आफ्नै सुरक्षा आवश्यकता अनुसार नेपालले स्तरीय तथा सस्तोमा जहाँबाट हतियार पाउँछ त्यहीँबाट किन्छ भन्ने जवाफ दिएका थिए। त्यसको 1.5 वर्षपछि प्रधानमन्त्रीकै हैसियतमा दिल्ली पुगेका गिरिजाप्रसाद कोइरालाले चीनसँग हतियार खरिद गल्ती भएको उत्तर दिएका थिए। सन् 2002 मा राजा ज्ञानेन्द्रलाई भारतले त्यहाँ बनेको इन्सास राइफल किन्न दबाब दिएको थियो। माओवादीलाई सघाइरहेको भारत सरकारको त्यो दबाब उनले मानेनन्। त्यसको मूल्य उनले चुकाए। संयोग राजा ज्ञानेन्द्रले मन्त्रीहरूसँग अडान लिँदा हालका रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि त्यो बैठकमा उपस्थित थिए। उनी भट्टराईसँग निकट मानिन्छन्। के उनले उचित अडान लिन सक्लान् यसबारे? भुटानी शरणार्थी मामिलामा थिलथिलो भएको नेपाली राजनीतिको मनोदशाकै बीच प्रधानमन्त्रीको दिल्ली भ्रमण एउटा असामयिक, अनावश्यक र डरलाग्दो अध्याय हो। नेतात्रय अर्थात् देउवा, ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिँदै छानबिनलाई अघि बढाउन तथा राजनीतिले पूर्ण रूपमा जनताको घृणा र तिरस्कार आकर्षित नगरोस् भन्ने चाहना मुलुकमा बढ्दै जाँदा यो भ्रमणले संवेदनहीनता मात्र प्रदर्शन गर्छ। सत्ताबाट विलासिता अनि जवाफदेहिता बिनाको शक्ति उपभोग गर्न पल्केका नेताले यो चाहनालाई गम्भीरता साथ लिने छैनन्। फेरि पनि एउटा कमजोर अनि अरूको दबाब थेग्न सक्ने अवस्थामा नरहेका प्रधानमन्त्रीले विदेश भ्रमण गर्न नहुने माग संसद र आम नागरिकले राख्न सक्छन्, राख्नुपर्छ। अहिलेको पहिलो आवश्यकता शरणार्थी प्रकरणसँगै अरू ठूला भ्रष्टाचारको सत्यतथ्य छानबिन राजनीति र सत्ताको उच्चतम तहबाट शीघ्र गतिमा हुनुपर्छ भन्ने हो। किनकि भ्रष्टाचारको मुहान माथि हुन्छ र त्यो सधैँ माथिबाट तल झर्छ। मुहान सफा भएमा तलतिरको बहाव सङ्लिँदै जान्छ। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।